यो चाहिँ बङ्गुरको मासु हो, हाम्रो गाउँमा हिजो बेलुका काटेको थियो। ठिक छ त यदि भात हाट्ने टाकाने गर्ने के मासु काम थियो, यो मासु निकाल्नु मिल्छ है, ठ्याक्कै राख। अहिले चाहिँ बिहानको लागि खाना रेडी हुँदैछ। बङ्गुरको खुट्टा पनि छ है, यो बङ्गुरको खुट्टा चाहिँ भरे बेलुका उसिनेर खाने हो, चप होइन, एकदम यो टेस्टी हुन्छ। यो काठ लगेर जानु पऱ्यो, माथि काम हुन्छ होला। यो चाहिँ कुर्सी बनाउनु लाग्यो क्या, मैले लोकल कुर्सी लिएको गोठमा। यहाँ पि बसिन्छ होइन, खाना पाकेछ, अब तरकारी पकाएर खाने हो। म तरकारी काट्छु ल, मासु काम थियो, यो मासु निकाल्नु मिल्छ है, ठ्याक्कै राख। अनि यो चाहिँ बङ्गुरको मासु हो होइन,
मेरी माया तिमलाई कति चाहिन्छ नोट तिमी हिर्ने पिस गरिदिन्छु रो यो जुनी भन्न मेरी माया तिमलाई कति चाहिन्छ नोट तिमी हिर्ने पिस गरिदिउला रोट लागि तर बुझिन दिन दिन आउँछु मन्दिर शिव मन्दिर कुरा छैथिए म तिमीले नै सिक बिया जाकु तरकारी पका भयो अब कति छ पर्दिन्छ मसला पड़काउने खाना कसरी खाने हो पस्केको मेरो मामा धेरै हुन्छ होला सरी भएर के गर्नु गर्नु भइसक्यो मलाई त
दल्चे बेलका के खम्मे था मिठा सा बस दे बस नहीं होती था दे मैं तो बस नहीं होती ना था शिरी था मतले पोचे नहीं पता같은데. 맛있지? 맛있지? 맛있지보다. 어? 또 빛에 오는 것들 다져. 먼저. 이제 먼저 하지. 아, 가시 저리는데. 뭐요? 기도 좀 알아봐. 응? 기도 좀 해. 너. 따르다. 뭐? 크러쉬. 뭐? 갈비가 쓰고 나도 쇼.